अब लागौं 5औं अध्यायतर्फ। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईँका अमृतरूपी वचन बराबर सुन्न पाउँदा मनमा अत्यन्तै तृप्ति भएको छैन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, त्यो सुन्नको लागि अत्यन्तै इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मयन नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताहरूले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पीर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लागे। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरिसकेपछि तारकाक्ष विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर, वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठूलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही पनि थिएन। तपको प्रभावले मुखको कान्ति पनि खुब चम्किलो भइसकेको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिनुभयो र ब्रह्माजी भन्नुहुन्छ, हे दैत्य राजा हो, तिमीहरूको तपस्याले म अत्यन्त प्रसन्न भएको छु, अत्यन्त खुसी भएको छु। इच्छा के लागेको छ अब तिमीहरू वर माग। पितामहको त्यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी बुढाले मात्र ठडिएर हात जोडेर शिर निहुर्याएर भन्न थाले, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ। फेरि हामी पराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउनेछौँ। त्यसमा कसैको पनि गमन नहोस् कहिल्यै पनि। यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य पनि दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू पुनः भन्दछन्, हे महाप्रभु, त्यसो भए हाम्रा ती 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती 3 सहर आधा निमेष भर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले 3 सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो आशीर्वाद मागिसकेपछि, यस्तो सुनिसकेपछि तथास्तु त्यस्तै होस् भन्ने वरदान दिएर ब्रह्माजी आफ्नो सत्य लोक पुग्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी, सुनको 3 पुर सहर बनाए। ती सहर तलबाट हेर्दाखेरि सुमेरु पर्वतका 3 टाकुरा चाहिँ देखिन्थ्यो। सहरका झ्याल, ढोका, बार्दलीहरूमा मणिमाणिक्य, हिरामोती, पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदाय जस्तो बान पर्दथ्यो। चोकमा मुगा, मरकत, सङ्गमरमर गोटेर बिछ्याएको हुनाले त्यसमा हिँड्दाखेरि हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ्ग बिरङ्गे जाँड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदाएको जस्तो भान हुन्थ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आसपासमा ठक्कर लाग्दाखेरि अति मधुर ध्वनि निस्किएर अत्यन्तै मिठो गरी आनन्द दिने गर्दथ्यो। त्यसको सौन्दर्य पनि अद्भुत र अनुपम रहेको थियो। एकनासे हार मिलाएर बनेका घर, त्यसमा पनि बगैँचाहरूमा 6 ऋतुहरूमा फुल्ने फलहरू लटरम्ब फलेका थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल, डाफे इत्यादि पन्छीहरू बास गर्दथे। कोइलीले आफ्नो स्वरमा सधैँ वसन्तको आगमन गरिरहन्थ्यो। फूलमा भ्रम रागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती 3 पुर इन्द्रको कानन वनभन्दा पनि अत्यन्तै दिव्य रहेका थिए। लामा कुना परेका नेत्र, सामु कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी, कोइलीको जस्तो बाढी भएका जाज्वल्यती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि साह्रै राम्रो सहर। ती 3 पुरमा फलामको, ताराकाख्यको, चाँदीको, विद्युत
विद्युत प्रभुको त्यसै गरी सुनको दैत्यराजको मयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरू लिएर सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही पनि छैन, हामी त अजेय छौँ, हामीलाई जित्न कसैले पनि सक्दैन भन्ने ती दैत्यलाई विश्वास रहेको थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फल फूलहरू लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। त्यसै गरी देवताहरूलाई साह्रै कष्ट दिइरहेका थिए। आफूहरू चाहिँ इन्द्रका पुरमा उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्द प्राप्त गर्दा भए। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही पनि चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन थाले। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माका दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूले पाएको दुःखको बयान गरेर रुदा भए। यस्तो सुनेर ब्रह्माजी भन्नुहुन्छ, हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेवको समीपमा जाउँ। शिवले ती दुष्टमती भएका दैत्यलाई अवश्य पनि मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, त्यसै गरी दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्दमा रहने अनि भक्तहरूलाई पनि वरदान दिने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्र आदि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटी कोटी नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्म स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन सम्हार गर्ने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। भूत प्रेत प्रमथगण साथमा लिएर शमशानमा बस्ने, गणेश र कुमारजीका पिता, पार्वतीका भ्राता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने हजुरलाई कोटी कोटी बारम्बार नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भए अनि देवतातिर हेरेर भन्न थाले, देवता हो, तिमीहरूको स्तुति देखेर म अत्यन्त प्रसन्न भएको छु। जे इच्छा छ माग, मैले नदिने कुरा केही पनि छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्छन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा, बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू सबै लुटेर लगेका छन्। धेरैलाई मारिसके, यी हामी बचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसँग सङ्ग्राम गर्नको लागि हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ, कृपया वरदान दि बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई म दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न सदैव हामी असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती 3 पुर एक ठाउँमा जोडिएर पुनः छुटिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले ती 3वटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न सामर्थ्य हुनेछ। ती 3 पर छुटिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको उहाँलाई वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ, हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूको सुनिसके पछाडि भगवान शङ्करले मनमा विचार गर्न लाग्नुभयो, हे देवता हो, यस्तो अवेद्य त्रिपुर छ भने त्यससित लडाईँ गर्न योग्य रथ तयार पार, त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्रोको अवयव भए। पाङ्रा अड्याउने धुरा मन्दराचलको पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको वेग, 4 समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिङ्गारिएर स्त्री रूप धारण गरी चमर पङ्खा हाँक्ने भएर आइपुगे। ब्रह्मा सारथी
ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4वटा घोडा भएर बसे। त्यस पछाडि 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए, मन्द्राचल पर्वत छत्र अड्याउने दण्ड भए, सुमेरु पर्वत धनु भए, शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्, अग्नि बाण भए, भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, ऋटी, तुण्डी, भूत प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्नको लागि रथको अघिपछि शङ्ख, मेरी, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवका उपर पुष्प वर्षा गर्न लागे। त्यसबेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्ना तेज खिचेर कम गर्नुभयो र देवताहरू किन्चिन सहन सक्ने भएर त्यहाँनिर बसिरहे। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयको दरबारमा जानुभयो। त्यस पछाडि मयले ऋषिको सत्कार गरी के कामले सवार भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर वेदन गर्न सक्ने छैनन्। यो अवेद्य छ। तर राजनीतिका साम, दाम, दण्ड वेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिइन्छ। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा, निर्बल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनैपर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिकै नै हो। बलहीन देवता सङ्ग्राममा टिक्न कदापि पनि सक्दैनन्। आफ्नो बलको विचार नगरिकन लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवताहरूलाई जितेर अघिका दैत्यराज हिरण्याक्ष, हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, यो दैत्य हो, तिमीहरूले भनेको सबै कुरा ठिकै हो। देवताहरू भन्दा पनि हामी बहुतै बलवान छौँ। देवताहरूको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यसबेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरणमा परौँ। महादेवसित मूढ भएर लडाइँ गर्न लाग्यौँ भने अवश्य क्षयमा प्राप्त हुनेछ। किनभने ब्रह्मादि देवता पनि उसको शरणमा जान्छन्। त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु भनेको मृत्युलाई निम्ता दिनु जस्तो हो। भएको कुरा सुनेर फेरि नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको कुरा बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य पनि सकियो। सुर वीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिल्यै पनि प्रसन्न हुँदैनन्। यत्रो यस आर्जन गरेका वीर भएर कायर झैँ शरणमा पर्न जानु के उचित हो त? हेर, महादेवका हातबाट मारियौ भने उनका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न किन डराउँछौ? अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छाड्ने छैनन्। यस्तो कुरा नारदको सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। लडाइँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युत मालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लड।
वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाको यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाईँ गर्ने कुरा निश्चित भएपछि दैत्यराजसित विदा भएर नारदजी पनि गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै देवताहरूलाई सुनाइदिए। त्यसपछि दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी भएकाले अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाएर तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्य राजाहरूको पनि युद्धको तयारी गर्नको लागि राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्य नै दानवहरूका लागि भयानक देखियो। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा, त्यस्तै कुरा परस्पर हुन लागे। अनेक शस्त्र अस्त्र लिएर युद्ध गर्ने निश्चय गरेर जस्तै पुतली बत्तीका समीप जान्छ त्यस्तै गरी ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाइरहेका थिए। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन थाल्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगढहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्किएर आए। चण्डेश्वर पनि देदीप्यमान कुठार यानि कि बन्चरो हातमा लिएर डरलाग्दो मुख बाहिर शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाएर शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गढका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखेर युद्ध गर्नको लागि अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्किए। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न थाले। महादेवले त्रिपुर दग्ध भएको जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभलाई वेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र ऋटीलाई प्रहार गरियो। उसको वेदना सहन नसकिकन दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानेर बेधियो। फेरि 63 र 10 बाण थपी मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुण लामो पारेर त्यसको गर्दनमा बेसरी निमोठिकन जसरी मत्ता हात्तीले कमलको फूल तलाउबाट सुनले बेरेर उखेलेर फ्याक्दछ त्यसै गरी विद्युत प्रभको शिर उखेली फ्याके। त्यो शिरबाट उखेलिएको शिर मानौ सरोवरबाट हात्तीले उखेलेर फ्यालेको कमलको फूल झैँ देखियो। त्यो देखेर श्रृङ्गीले अनेक तरहका गान गरे। तब नेमिनामा र बलनामा दानव क्रोधले चूर भएर गणेशलाई अनेक बाणले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा, नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराइदिए। तब ती गणेशले क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरवासी सबै ठूला दैत्यहरू होल बाँधेर निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्र प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई बर्काई छिन्न भिन्न गरी मार्न लागे झैँ गरेर मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैन। उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बगिरहेको छ। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्चा पर्वतका शिखर चाहिँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारकनामा दैत्य पूर्वबाट निस्केर शिवगढमाथि बाण पृष्टि गर्न लागे।
गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाख्य दैत्यले पनि केही गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हतपत उठेर चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागेर मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन थाले। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भनेर भने। तब ती सबै दैत्यहरूले हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाइकन प्रणाम पनि गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले यो बाँचेर आयो। मयका घरमा अवश्य पनि अमृत हुनुपर्छ। त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बारम्बार उसले बचाइरहनेछ। त्यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत शोषी लिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरेर शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देव देवेश, अब यो सर लिनुहोस्, यानि कि बाण लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसितको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसकेको छ, तैपनि त्रिपुरको नाश हुन सकेको छैन। अब त्यो बाण चाँडै छोड्नुहोस् अनि यो त्रिपुर नाश हुन सक्छ। अब चाँडै नै यी 3वटा पुर एक आधा निमेषसम्म जोरिएर फेरि तुरन्त छुट्नेछन्। जोरिएकै बेलामा बाणलाई प्रहार गर्नुहोस्। यी पुनः सम्मिलित भएर छुटिएपछि फेरि बाण छोडे पनि केही पनि हुँदैन। हे भगवान, यदि मेरो बिन्ती लाग्दछ भने, देवताहरू खुसी हुन् भन्ने हजुरको यदि इच्छा हुन्छ भने, मनमा त्यो किसिमको शुभ भावना छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीको कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाइकन तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगतलाई निश्चल गराएर अग्नि सोमस्थिति नारायण रूपी बाणलाई निर्धक्कसँग प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन थाल्यो। धिक धिक कष्ट कष्ट भन्दै भन्दै शब्दहरू उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनको लागि नन्दीलाई डाकेर अराउनु भयो। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई नडराउनु, त्यसको पुरलाई मात्र डढाउनु। महादेवको आज्ञा सिरोपर गरेर आफ्नो तपोबलले वायु चाहिँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेको शिवको ध्यान गरिरहेका थिए। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाएर मयसँग विदा भएर हिँडे। तब अग्निले मयलाई भन्छन्, तिमी यहाँबाट चाँडै नै पुरा छाडेर निस्किएर जाऊ। अग्निको आज्ञा मानेर सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातलमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दाखेरि दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्किएका स्त्रीहरू पनि बाहिर निस्किएर कराएको सुनिन र देखिन पनि थाले। श्रृङ्गारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएर यताउता घरभित्र दगुर्न लागेको देखिन थाले। पर्वतमा रहेका किन्नरी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखिन थाल्यो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हानेर मर्न लागेको पनि देखियो।
रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भारियाले सहित डढेर भस्म भए। कोही समुद्रका जलजन्तुको आहार भए, कोही आधा पिल्सिएर प्राणहीन भए। यसरी विष्णु, सोम, अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाए र त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरिबक्सनु भएको छ त्यो अरू कसैले पनि गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभएको छ। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नै पर्दछ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भएको छ। अब तिमीहरू आफ्ना आश्रममा गएर बस, आफ्नो अधिकार ग्रहण गरेर आनन्दपूर्वक आफ्ना कार्यहरू गर। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा, विष्णु इत्यादि आफ्ना आश्रममा गए। शिवगणले शहीद भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुर दाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृद्ध भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तिनी परमेश्वर्या व्रतकथायां त्रिपुर दहन वर्णनम नाम पञ्चमोऽध्यायः।